नमस्ते फ्याकुला, मेरो प्यारो मित्र साथीहरूलाई मेरो सानो हरियाली टेरेस गार्डनमा फेरि पनि धेरै धेरै स्वागत छ। हजुर विश्वमा छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनी तथा देशवासीहरूलाई म सीता तामाङको परिवारको तर्फबाट माया र सम्झना छ है त साथीहरू। आज चाहिँ म सानो भिडियो लिएर आएको छु साथीहरू। यो चमेली फुल, यसलाई इन्डियामा चाहिँ ज्यास्मिन भन्दछ, हाम्रो चाहिँ नेपालीमा चमेली फुल भन्छ। यो चाहिँ चैतदेखि नै फुल्न थाल्छ कि साथीहरू। मेरो चाहिँ दुईवटा माथि छ, तिनवटा माथि छ, अरू दुईवटा चाहिँ तल छ साथीहरू। यत्तिकै झपक्क भएर फुलेछ। यो कसरी फुल्यो भन्दा पनि हजुरलाई म आज यो भिडियोमा सेयर गर्न गइरहेको छु। अहिले चाहिँ यस्तो मौसम छ साथीहरू, हेर्नुहोस् दिनभरि घाम लाग्छ, बेलुका चाहिँ पानी परेर सबै पानी नै पानी हुन्छ। त्यही पनि अब यति फुल फुलेपछि त्यसलाई त पोषक तत्त्व खानेकुरा त चाहियो नि, हामी पनि खानेकुरा बिना त बाँच्न सक्दैनौँ। पानी आकाशको पानीले मात्रै पनि त हुँदैन, यसलाई पोषक तत्त्व पोटास पनि त चाहिन्छ नि त साथीहरू। त्यही भएर आज चाहिँ म लिक्विड झोलमलको भिडियो लिएर आएको छु साथीहरू। हजुरले हेरिदिनुहोस् है कस्तो लाग्छ, हजुरले हेरिदिनुहोस् है त साथीहरू। यो चाहिँ मेरो चमेली फुल है साथी, हेर्नुहोस् है कस्तो मजाले झपक्क भएर, कति अझ गर्मीले गर्दा पानीले गर्दा कति तल झरेर यतै पनि यति छ है साथीहरू, अडिएको छ। अब चाहिँ फुल्न स्टार्ट भइरहेको छ साथीहरू मेरो चमेली फुल। आज चाहिँ म यो भिडियोमा लिक्विड मलको यो केराको बोक्रा र प्याजको बोक्राको लिक्विड मल हो है साथीहरू। यो चाहिँ मेरो यो केरा र प्याजको बोक्राको लिक्विड पोटास धेरै मात्रामा हुन्छ। त्यही भएर यसलाई चाहिँ अरू अहिले पोषक तत्त्व केही चाहिँदैन। अहिले आकाशको पानी अरूलाई चाहिँ आकाशको पानीले नै पर्याप्त हुन्छ, तर त्यही पनि यसलाई चाहिँ धेरै फुलेको हुनाले यसलाई चाहिँ मैले अलिकति यो पोटासको पानी हालिदिन आँटिरहेको छु साथीहरू। यो चाहिँ केराको बोक्रा र प्याजको बोक्रा है त साथीहरू। यसलाई हाल्नुभन्दा अगाडि त मजाले गोड्नु चाहिँ, यस्तो साथीहरू हेर्नु चाहिँ यसको माटो कस्तो, माटो कति साह्रो छ पानीहरूले गर्दा, यो घामले गर्दा यसलाई गोडमेल पनि गरेको छैन नि त साथीहरू। त्यही भएर यसलाई आज म गोडमेल गरेर म यसलाई मल हालिदिन्छु। धेरै पनि गोडमेल गर्नु पर्दैन, अलिअलि गर्दा पनि हुन्छ, किनभने माटो अलिअलि यसलाई लुज पार्ने मात्रै हो। किनभने अहिले यसको जरा धेरै त गोड्यो भने त्यसको जरा पनि डिस्टर्ब हुन्छ नि त साथीहरू। त्यही भएर म चाहिँ यसलाई अलिअलि, त्यही पनि जरा कति अलिअलि गर्दा पनि यति जरा निस्किन्छ साथीहरू। त्यही पनि केही डराउनु पर्दैन, जरा फेरि नयाँ आउँछ। किनभने गमला यसको लागि यो गमला चाहिँ सानो भयो कि साथीहरू। त्यही भएर यसको जरा चाहिँ छिट्टो धेरै जराहरू चाहिँ माथि माथि आइसक्छ कि साथीहरू। यसलाई चाहिँ अलिअलि गोडेर यसलाई म आज झोलमल हाल्छु। यसलाई चाहिँ धेरै तल भुइँमा राखेर हजुरले देख्नलाई अप्ठ्यारो हुन्छ भनेर म चाहिँ यहाँ माथि राखेको छु है त साथीहरू। आज हाइटमा यसलाई यस्तो साह्रो, हेर्नुहोस् न यहाँ घाँसहरू उम्रेर यसलाई सबै यो घाँसहरू हटाइदिएर र साथीहरू मैले यसलाई गोडेर रेडी पारेँ। हेर्नुहोस् यसको जराहरू कस्तो माथि माथि आइसकेको हुनाले, अब यो फुलिसकेपछि मात्रै यसको गमलाको, यसलाई गमलाबाट निकालेर यसको पुरै जरा काटेर फेरि यही गमलामा हाल्छु। किनभने म छतमा गार्डनिङ गर्दैछु नि त, त्यही भएर धेरै वेट म राख्न चाहन्न म छतमाथि। त्यही भएर म चाहिँ यही फुललाई यसैको जरा काटेर यही गमलामा फेरि रिपोर्टिङ गर्छु म हजुरलाई। यो फुलिसकेपछि फेरि यसको रिपोर्टिङको भिडियो पनि देखाउने छु। अनि अब चाहिँ यो झोलमल हजुरले देख्न सक्नुहुन्छ, मेरो यो माटो कति सुक्खा छ है साथीहरू। हजुरले देख्नुहुन्छ यो गिलो धेरै पानी दह भएपछि चाहिँ यसमा नहाल्नुहोस् कि, सुक्खा भएपछि यसरी मलिलो माटोमा हजुरले हालिदिनु सक्नुहुन्छ। धेरै पनि हाल्नु पर्दैन, धेरै माथिबाट हालेर तल बग्ने गरी पनि हाल्नु पर्दैन, ठिक्क यो यसको जराले भेटुन्जेलसम्म मात्रै हाल्दा पनि हुन्छ। म त किनभने बग्ने गरी नै म पानी हालिदिनँ साथीहरू। यसलाई गमलाले र यो फुलले जति माग्छ म त्यति मात्रै पानी हाल्छु, किनभने यो अब एक जगले चाहिँ यसलाई ठिक्क हुन्छ कि साथीहरू। एक जग भन्दा पनि एक जग आधामा हालिदिन्छ है साथीहरू। यसलाई मजाले हाल्यो भने अब म यसलाई चाहिँ 25 दिन नभए 1 महिना भएपछि मात्रै फेरि लिक्विड मल हाल्छु, किनभने यसलाई सोलिड मल पनि हालेको छैन साथीहरू। किनभने यो गमला सानो छ, किनभने माटो यति छ धेरै, अनि त्यही माथि नि सोलिड मल हाल्यो भने यसको सबै टिमिक्क हुन्छ, पानी हाल्दा सबै बगेर जान्छ माटो। त्यही भएर म चाहिँ प्रायः धेरै लिक्विड मल मात्रै हाल्छु कि साथीहरू। त्यही भएर मैले आज यसलाई लिक्विड मल हालेको छु। हजुरहरू कुन देशबाट हेरिदिन्छ, कुन ठाउँबाट हेरिदिन्छ मलाई कमेन्ट गर्नुहोस्। हजुर नयाँ हुन्छ मलाई सब्सक्राइब गर्नुहोस्, मन पर्यो भने 1 लाइक पनि हालिदिनुहोस् है साथीहरू। नमस्ते, बाई।